नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। यतिखेर मुलुकको राजनीतिमा विभिन्न शङ्का आशंकाहरू पनि देखिएको छ। राजनीतिक पार्टीहरू बिचमा सहमति जुट्न सकिरहेको छैन। सत्ता पक्ष र प्रतिपक्ष बिचको सहमति जुट्न नसक्दा राजनीतिक अन्यलता पनि देखिएको छ र यसै विषयमा आज हामी समसामयिक राजनीतिक विषयमा चर्चा गर्नेछौँ। हामीसँग हृदेश त्रिपाठी यतिखेर स्टुडियोमा हुनुहुन्छ र वाम गठबन्धनबाट निर्वाचन लड्नुभएका सांसद त्रिपाठीसँग आज हामी मुलुकको समसामयिक राजनीति र यतिखेर राजनीतिको निकास के हुनसक्छ र यतिखेर बर्सातका कारणले पनि डुबानको समस्या बढ्दै गएको छ। मधेसमा, तराईमा, त्यसरी काठमाडौँको विभिन्न भागमा, पहाडी क्षेत्रमा सबै ठाउँमा डुबानको समस्या बढेको छ र आम जनता समस्यामा पर्दै आएका छन्। मूल्य वृद्धि र समसामयिक विषयवस्तुहरूमा पनि आम जनता, यतिखेर बाटोघाटो, सडक र यतिखेर जनजीविकाको धेरै समस्याहरू जनताले झेल्नु परेको छ। यहाँलाई स्वागत छ। धन्यवाद। यतिखेर यहाँ स्वतन्त्र राजनीतिक समूहको संयोजक हुनुहुन्छ होइन, भनेको त्यो कुन पार्टीसँग निकट छ? होइन, हामी तत्कालीन अवस्थामा राष्ट्रिय जनता पार्टीबाट पश्चिमका साथीहरू जुन अलग भए, किनभने राष्ट्रिय जनता पार्टीले स्थानीय चुनावमा एक नम्बर, पाँच नम्बर प्रदेश र सात नम्बर प्रदेशमा बहिष्कार गरेको थियो, दुई नम्बरमा भाग लियो एउटै पार्टीले। अनि दुई ढङ्गले व्यवहार गरिसकेपछि हाम्रो चाहिँ त्यहाँ मतभिन्नता भइसकेपछि हामी चुनाव अगाडि स्वतन्त्र राजनीतिक समूह निर्माण गऱ्यौँ र असोज 16 गते नेकपा, तत्कालीन नेकपा एमालेसँग दुई बुधे सहमति गरेर हामी निर्वाचनमा एउटा गठबन्धनको हिसाबले भाग लियौँ। त्यसले गर्दाखेरि अहिले हामी कुनै पार्टीमा प्रवेश गरिसकेको अवस्था छैन, एउटा स्वतन्त्र राजनीतिक समूह क्रियाशील छ। अहिले दुई नम्बर प्रदेशका पनि धेरै नेता, कार्यकर्ता, साथीहरू हामीसँग आबद्ध भइराख्नु भएको छ। के गर्ने भन्ने कुरा अहिले निर्कोल भइसकेको अवस्था छैन, त्यसैले स्वतन्त्र राजनीतिक समूह नै अहिले सञ्चालन भइरहेको छ। यहाँ निर्वाचनको बेलामा नवलपरासीको पश्चिमबाट तत्कालीन एमालेको सूर्य चिन्हबाट निर्वाचनमा भाग लिँदै निर्वाचित पनि हुनुभयो हो। हामीले के गर्नुहुन्न, पार्टीमा छैनौँ हामी। हाम्रो के भयो भने तुरुन्तै निर्वाचन अगाडि मात्रै स्वतन्त्र राजनीतिक समूह बनाएको हुनाले त्यो राजनीतिक दलको रूपमा त्यो दर्ता हुन सकेको अवस्था थिएन र हामीले त्यो नेकपा एमाले आफ्नो आधिकारिक उम्मेदवार त्यहाँ नदिएको हुनाले र त्यो निर्वाचन चिन्ह हामी रोज्न हामी भयौँ। चारवटा सिटमा हामीले पश्चिम चुनाव लडाएका थियौँ र छवटा सिटमा हामीले तत्कालीन अवस्थामा वाम गठबन्धनका अन्य साथीहरूलाई हामीले सघाएका थियौँ, जसमा दुईवटा हामी निर्वाचित भयौँ, दुईजना साथीहरू पराजित हुनुभयो। त्यस तत्कालीन अवस्थाको कुरो त्यही हो। त्यस कारण अहिले पनि राजनीतिक दलको रूपमा हामीले गठन गर्ने अथवा चाहिँ यसलाई दर्ता गराउने काम पनि गरेका छैनौँ र कुनै राजनीतिक दलमा प्रवेश पनि गरेका छैनौँ। यतिखेर तपाईँ कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्न? म छैन। र यतिखेर नेपाल कम्युनिस्ट पार्टी सरकारमा छ, बहुमतको यतिखेर सरकार पनि छ, काङ्ग्रेस विरोध प्रदर्शन गरिरहेको छ र संसदमा पनि अवरोधहरू भइरहेको छ। प्रधान न्यायाधीश नियुक्ति प्रकरण होस् अथवा मेडिकल कलेजका सञ्चालनका विषयमा होस्, डाक्टर गोविन्द केसीको हाम्रो अनसन होस् या सडक बाटोघाटो निर्माण अथवा निर्माण क्षेत्रमा भएका भ्रष्टाचार लगायतका क्षेत्रमा होस् होइन, र काङ्ग्रेसले संसदमा अधिनायकवाद हाबी भयो, अधिनायकवाद खतरा छ भनिरहेको अवस्था पनि छ। तपाईँको धारणा चाहिँ के छ? दुईवटा कुरा यसमा म प्रश्न पारौँ। केही वर्षदेखि नै नेपालको राजनीति भनेको, मलाई लाग्छ शताब्दीदेखि नै होला, यो यद्यपि भनिन्छ राष्ट्रिय सहमति तर हो त्यो भागभन्डा। राष्ट्रिय सहमति अलिकति कर्णप्रिय शब्द भएको हुनाले, अलिकति राजनीतिक शब्द भएको हुनाले त्यो पदावली प्रयोग गरिन्छ, हामी राष्ट्र सहमति गर्नुपर्छ, राष्ट्र सहमति गर्नुपर्छ। त्यसको अन्तर्यमा के हो भने भागभन्डा गर्नुपर्छ भने भागभन्डाको राजनीति चाहिँ विगत केही समयदेखि चलि नै रहेछ र अहिले पनि भागभन्डाको राजनीतिको खोजी दिने वा नदिनेको बिचको विवाद मात्रै हो एउटा कुरा। अब रह्यो काङ्ग्रेसले चाहिँ अधिनायकवादको कुरा जुन उठाउँछ, यसले चुनावमा पनि यही नारा दिएको थियो, कम्युनिस्टहरू जित्यो भने अधिनायकवाद आउँछ भनेर। प्रश्न के छ भने नेपालको जति परिवर्तन भएका छन् काङ्ग्रेसले एक्लै परिवर्तन त गरेको छैन, कहीँ न कहीँ त कम्युनिस्टहरूसँग 46 सालकै आन्दोलनको कुरा गर्दाखेरि बिपी कोइरालाले कम्युनिस्टसँग मिल्नुहुन्न भन्दाखेरि बहुदल देख्न पाउनु भएन उहाँ आफ्नो जीवन पर्यन्त पछि भनौँ। तर गणेश मानजी र किसुनजी लगायतले के भन्नुभयो होइन, वाम गठबन्धन अथवा वामपन्थीहरूसँग हामी मिलेर नै पञ्चायतलाई ढाल्नुपर्छ भन्दाखेरि
स्वतन्त्र एउटा चाहिँ भनौँ न वाम गठबन्धन र संयुक्त वाम गठबन्धन र नेपाली कङ्ग्रेसको संयुक्त आन्दोलन भयो र 46 सालको आन्दोलन सफल भयो। पछिल्ला 62-63 लगायतको कुरा जो नेकपा माओवादी जनयुद्धबाट आइसकेपछि एउटा महत्त्वपूर्ण र निर्णायक पात्र भइसकेपछि पनि तिनटैको प्रयत्नले गर्दा संसदवादी दल र माओवादीको संयुक्त प्रयत्नले गर्दाखेरि गणतन्त्र स्थापना भएको। यदि अधिनायकवाद हुने भने निर्वाचन मार्फत आउँदैनन्। अधिनायकवाद भनेको हेर्नुहोस्, अधिनायकवाद भने कुनै ब्यान्ड बजा बजाएर पञ्चे बाजा बजाएर आउने होइन। यो अहिले नेपाली काङ्ग्रेसको एउटा राजनीतिक नारा बाहेक अरूसँग नारा छैन, त्यस कारण यो नारा दिए मात्रै हो। अधिनायकवाद यदि हो भने अधिनायकको विरुद्धको लडाइँमा वामपन्थीहरूले साथ दिएका छन्, स्वयं नेपाली कङ्ग्रेससँग संयुक्त भएर लडेका छन् र उसैमाथि एउटा आरोप। फेरि हिजो एमालेको नेतृत्वमा सरकार हुँदा काङ्ग्रेस पनि रहने र काङ्ग्रेसको नेतृत्वमा एमाले रहँदाखेरि त्यो एमालेलाई अछुत नभन्ने त्यस बेला प्रिय थियो। अहिले आएर चाहिँ यिनीहरूको स्वतन्त्र एउटा चाहिँ भनौँ न एकल सरकार बहुमतको सरकार बनेपछि जुन एउटा अलिक उत्पन्न भएको छ काङ्ग्रेसको चाहिँ एउटा वैचारिक रूपले ऊ अलिकति आत्तिएको अवस्था छ, त्यसले गर्दा अधिनायकवादको नारा एउटा चाहिँ सेल गर्न खोजे मात्रै हो एउटा, तर यो बिक्री हुने विषयवस्तु चाहिँ होइन, यो माल होइन बिक्री हुने माल। तपाईँ लामो समय नेपालको राजनीतिक कालखण्डलाई बुझ्नुहुन्छ र अनुभवी राजनेता पनि हुनुहुन्छ होइन, र पटक पटक मन्त्री पनि हुनुभएको छ र मधेसवादी दललाई पनि पटक पटक तपाईँको राजनीतिमा जोड्नु भएको छ र अहिले तपाईँ मधेसवादी दल पनि होइन है? होइन, यस्तो छ, मैले सुरुमै भन्नु पर्थ्यो यो कुरो, हामी छुट्टिनुभन्दा जब राजपासँग बाट अलग भएर स्वतन्त्र राजनीतिक समूह बनायौँ त्यसबेला एउटा अर्को पनि विचारले के काम गर्यो भने हामी 3 दशकसम्म क्षेत्रीय रूपले मधेसको समस्या उठाउँदै गयौँ, हल गराउन सकेनौँ। र अरू पार्टीहरू जसमा काङ्ग्रेस तत्कालीन काङ्ग्रेस एमाले लगायतका पार्टीहरूले मधेसको समस्या मधेसकै हो, हाम्रो समस्या होइन भने उनीहरूले बुझे, दुइटै अतिवादमा रह्यौँ। हाम्रो अब निष्कर्ष के थियो भने मधेसको समस्या देशको समस्या बनाऊ, मधेसको समस्या छुट्टै मधेसीहरूको समस्या हो भने भावना जबसम्म हामीमा अथवा अर्कोमा रहन्छ यो समस्याले पीडा मात्रै दिन्छ, हामी शहादत दियौँ, धेरै कष्ट भोगियो, धेरै क्षति भयो, धेरै शहादत प्राप्त भयो, त त्यो अनुकूलको चाहिँ या त्यो अनुपातमा हामी हासिल गर्न सकेनौँ। त्यस कारणले मेरो एउटा प्रयोग के भयो भने मधेसको समस्या देशको समस्या बनाऊँ भनेर, यो प्रयोग अझ पनि परीक्षणमै छ। मधेसवादी दललाई र मधेसमा भएका समस्यालाई, यहाँले उठाउनु भएको समस्यालाई दक्षिणतिरबाट जोडेर हेरिन्छ, यो दुर्भाग्य यही हो, भारतसँग यो दुर्भाग्य यही हो, भारतीय नेताहरूकोसँग जोडेर। अब मधेसी नै भारतीय देख्ने आँखा थियो यहाँ त, बल्ल बल्ल त मधेसी भने हाम्रै देशका हुन् भनेर विचार आएको छ। मधेसी भन्दा भारतीय, जुन बेला मधेस तराईमा कोही पनि थिएन, तराईमा कोही समुदायका मान्छे गएकै थिएनन्, जहाँ शासन प्रशासन भन्ने नाम थिएन, राणा काल अहिले पुराना पनि भन्दैछु, त्यस बेला चाहिँ त्यही मधेसीहरूले नै गुलजार गरेका थिए, त्यो तराईलाई गुलजार गरेका थिए र तिनैले त्यहाँ चाहिँ एउटा चाहिँ आफ्नो भूमिको रक्षा पनि गरेका थिए। अहिले अब धेरै थरी निस्किए, त्यस कारण मैले के भन्छु भने तपाईँले पनि मधेसलाई छोडिदिनु भयो नि, मैले छोडेको छैन, त्यस्तो नेपाल मतलब आफ्ना मधेसी दाजुभाइ दिदीबहिनीहरू मैले छोडेको छैन, बिल्कुल छोड्नु भएको, बिल्कुलै छोडेको छैन, म बिल्कुलै छोडेको छैन। मैले नाकाबन्दीमा कहाँ हुनुहुन्थ्यो? नाकाबन्दीमा म मधेसमा थिएँ। के गर्नुभयो? आन्दोलनमा थिएँ हामी। तर अहिले छोड्नुभयो मधेस? मधेस त छोडेको छैन, मधेसबाटै म आएको छु, भर्खरै अस्ति मधेसमा बाढी हामी कहाँ गएपछि मधेसलाई हामी राजनीतिक मुद्दा मात्रै बनायौँ, मधेसका समस्या धेरै छन्, नेपाली जनताहरूले ठुलो समस्या भोगिरहेको छ, सीमावर्ती क्षेत्रहरूमा सीमा मिचिएको छ, मधेसको साँद मिचिएको छ, मधेसी जनतालाई सिंहदरबारले देख्न सकेन भनेर हामी भाषण चाहिँ गर्छौँ, त्यो सुन्दा चित्त पनि दुख्छ, तर यहाँ आफैले पनि मधेसलाई बिर्सिँदै गएको हो कि भन्ने एउटा आरोप होइन, यो आरोप होइन, यो आरोप लगाउन मिल्ने ठाउँ छैन। मलाई लाग्छ के भने यो धेरै मधेसको समस्या देशको समस्याको रूपमा समाधान गर्नुपर्छ, होइन भने पीडामा सबैजना हुने छन् चेतना भया। एउटा कुरा फेरि म अन्डरलाइन गरेर भन्दैछु, भन्नुहोस् फेरि भन्नुहोस्, मधेसको समस्या देशको समस्याको रूपमा समाधान भएन भने पुरै देश पीडामा हुनेछ। म फेरि चेतावनी र चेतना दुइटै आग्रह गर्न चाहन्छु, मधेसको समस्या देशको समस्याको रूपमा समाधान भएन भने
भनेपछि मधेसलाई छाड्नु भएको छैन, सबैले सबै यो देशै पीडामा रहन्छ। जस्तो अब मधेसबाट यहाँ चुनाव लड्नुभयो, तर मधेसमा विशेष गरेर एमालेलाई मधेस विरोधी दलको रूपमा पनि हेरिन्छ, अथवा माओवादी पार्टीलाई मधेसमा रुचाइँदैन भनिन्छ, तर त्यति बेला कसलाई रुचाइन्छ त त्यसो भए? तर त्यति बेला सूर्यसेना लिएर उठ्नु भयो, सुन्नुहोस् न, कसलाई रुचाइन्छ यहाँ? तर काङ्ग्रेसको नेतृत्वमा यो संविधान जारी भयो, काङ्ग्रेसले गर्व गर्दैछ कि हाम्रो नेतृत्वमा संविधान जारी भयो। संविधान एक जुन बेला संविधान जारी भएको थियो त्यस बेला मधेसमा आगो बल्दै थियो, हामी आन्दोलनमा थियौँ र कहीँ दीपावली मनाइँदै थियो, काङ्ग्रेस पनि दीपावलीकै साथमा थियो, एमाले पनि दीपावलीका साथमा थियो, के अरे माओवादी पनि दीपावलीकै साथमा थियो, मधेस जल्दै थियो। भनेपछि यी तिनवटा त सँगै थिए, काङ्ग्रेस एमाले माओवादी, जसले नेतृत्व गर्यो ऊ कम अपराधी, जसले बढी बोल्यो जान्ने भएर उसलाई बढी अपराधी चाहिँ एउटा चाहिँ प्रस्तुत गरियो। प्रश्न के छ भने मधेसको समस्यामा काङ्ग्रेस र तत्कालीन एमाले र माओवादीको बिचमा खासै भिन्नता, अझ माओवादी अझ प्रोग्रेसिभ हो, म इमान्दारी साथ भन्छु, माओवादीले बुझेको छ यो कुरो, माओवादीका नेताहरूले बुझेका छन् यो कुरो, माओवादीका नेताहरू त्यो भाषा बुझेका छन्, अरूले त भाषा पनि बुझेका छैन है, फेरि काङ्ग्रेसहरूले पनि बुझेका छन्। काङ्ग्रेसको समस्या के हो भने एमाले रोज्नु कारण के थियो, जति बेला चाहिँ म भन्दैछु मधेसवादी दलको चाहिँ प्रभुत्व, किनभने सबभन्दा बढी मधेसलाई अप्ठ्यारोमा पार्ने नै काङ्ग्रेस, काङ्ग्रेस आफ्नो बनाएर मधेसलाई ठग्यो, कहाँ के आधारमा? त्यही भाषामा, त्यही भाषा बोल्छ, मधेसकै भाषा बोलेर मधेससँगै हामी छौँ भनेर अन्सली टाइममा कत्लेआम गर्छ, मधेसको हत्या गर्छ, जुन संविधानको निर्माणको बेलामा भयो, सुशील स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस बेला, हामीले भनेका थियौँ 10 दिन मात्रै त्यो गर्नु सहमति गरेर हामी अगाडि बढ्छौँ है भन्दाखेरि, उहाँ 2 दिन पनि मान्नु भएन, 10 दिनको त के कुरो हो? तर 10 गजा छोड्न मानेनन् नि त हाम्रो मधेसवादी दलका नेताहरूले, कस्तो 10 गजा छोड्न मानेनन् भने तत्कालीन अवस्थामा सबै ठाउँमा चाहिँ कर्फ्यू लगाउने, निषेधाज्ञा जारी गर्ने होइन, अनि आन्दोलन के जङ्गलमा गएर खेतमा गएर चाहिँ धान रोपेर गर्ने, कसले सिकाउनु खोजे हो यो? को माइका लाल छ एमालाई सिकाउनु खोज्ने जस्तो यो देशमा? कसले सिकाउन खोज्यायो? बाटो जति निषेधित क्षेत्र, सदरमुकाम निषेधित क्षेत्र, जहाँ आन्दोलन गर्नु, आन्दोलन गर्ने ठाउँ नदिएपछि मान्छे जान्छ कहाँ? अहिले पनि संसदले प्रभावकारी भन्नु सडक प्रभावकारी हुन्छ, सिद्धान्त हो, राजनीतिक सिद्धान्त हो यो चाहिँ। म कुनै ऐलानी प्रति जोतेको वन फडानी गरेको मान्छे होइन, न त खाली सिसी पुरानो कागज बेचवाला मधेसी हो, म हृदेश त्रिपाठी हुँ, म हरेक सङ्घर्षमा भाग लिएको छु, नेपालको हरेक परिवर्तनको सङ्घर्षमा, मैसँग धेरै नेताहरू जेलले निर्वाचनमा बसेका छन्, तर मधेसले गुटी हाँक्न मेरो अगाडि हुँदैन, कृपा गरेर महत्त्वपूर्ण समयमा मधेसी जनताको साथ छोडेर मधेसवादी दललाई छोडेर एमाले, मधेसवादी दल भनेको लाई छोड्नुको मतलब मधेसी जनतालाई छोड्नु, म त त्यस बेलादेखि मधेसमा थिएँ, गजेन्द्र बाबु बाहेक पहिलो मान्छे मै हुँ, गजेन्द्र नारायण सिंह बाहेक, अरू त सब हालावादी हुन्, पछि पछि आएका हुन्, उतैबाट आएका हुन् होइन, अरू पार्टीबाट आएका हुन्, उतैबाट भने तपाईँहरू के भन्न खोजे आएको तपाईँ? त्यो आरोप पनि छन्, तपाईँले कसले भने के अब अब मैले यो भने उतै भनेको के हो? जस्तो मधेस, मधेस यो देशको अभिन्न अङ्ग हो, न राजाले सके, न सेनाले सक्छ, न त यहाँका पहाडी समुदायले सक्छ, बुझ्नु होला मनोविज्ञान जुन छ, यो नस्लीय मनोविज्ञानले यो देशलाई समाप्त गर्दैछ, तपाईँहरूको नस्लीय मनोविज्ञान, तपाईँहरूको पनि त्यही मनोविज्ञान छ। दर्शकवृन्द, यहाँहरू नियमित प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ, यतिखेर पालो भएको छ विश्रामको। फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। आज हामी समसामयिक राजनीतिका विषयमा मधेसका नेता सांसद हृदेश त्रिपाठी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ, धन्यवाद। अघि मधेसको कुरा गर्दा तपाईँ निकै आक्रोश पोख्नु भयो। होइन, मैले आक्रोश चाहिँ होइन, पीडा पोखेर त जसरी एक थरी मान्छेले यहाँ मधेसीलाई विदेशी भनेर आफ्नो पुरा 4-5 पुस्ता बिताइसके प्रमाणित गर्नमा, होइन, तिनको अज्ञानताप्रति मलाई दया मात्रै जाग्या हो, दया जाग्या हो। तर नेपालको राजनीतिमा त्यस्तो देखिन्छ केही होइन, कहीँ देखिन्न, कहीँ देखिन्न। मैले यहाँ राणाकालमा सुन्नुहोस्, राणाकालमा मधेस बन्दोबस्त ऐन थियो, छुट्टै मधेसको विषयमा राणाकालमा थियो, त्यस बेला के थियो मधेस? त्यस बेला कहाँ थिए अरू?
त्यसमा मधेस कुनै कसैले जितेर आएको होइन। तर एउटा कुरा क्लियर गर्नुहोस्, एउटा इतिहासको म विद्यार्थी पनि भएको हुनाले म भन्दैछु, मधेस कसैले जितेर कुनै सेनाले जितेर ल्याएको होइन। 1816 को सन्धिपछि जब 1816 को सन्धि अगाडि जब ब्रिटिसहरूले तराई पुरा लिया थिए, त्यस बेला गजराज मिश्र र नन्दीकेशर उपाध्यायले तराई चाहियो भनेपछि तत्कालीन राजाहरूले आग्रह गर्दा बेतियामा, सुगौली सन्धि किन सुगौलीमा भयो म सोध्न चाहन्छु, किन दिल्लीमा भएन, किन काठमाडौँमा भएन। त्यस बेला चाहिँ मधेसकै जमिनदारहरूले हामी अर्को देशमा बस्दैनौँ, मलेच्छ देशमा बस्दैनौँ भनेर भन्थे, ब्रिटिसलाई मलेच्छ भन्थे त्यस बेला, हामी नेपालमा बस्नुपर्छ भनेर। जुन भूभाग छ नि यो दाङदेखि र सप्तरीसम्मको मधेसको भूभाग अहिले जुन देखिएको छ त्यो मधेसी जमिदारहरूको देन हो। तर हामी मधेसी जनता म भन्दैछु, म एउटा कुरा भनिहालेँ, होइन सुन्नुहोस् न, त्यस कुनै राजा महाराजा शाह राजा सेनाले जितेको होइन, भ्रम नरोस्, इतिहास पढौँ, इतिहास चाकरीबाजहरूको इतिहास होइन, यो विदेशीहरूले पनि लेखेका छन् यो कुरो, उनीहरू गए अझ थुन्निए उनीहरू मटिहानी महत्तरी मटिहानीको उसमा, बेतियाको डिएमले भन्यो होइन उनीहरूलाई त्यो अधिकार छ, त्यो उनीहरू जन्म सङ्ग्रह गर्न जन्मत लिने, जन्मत सङ्ग्रह होइन कि मत लिने भनेर भने जमिनदारहरूको, र त्यो जमिनदार जसले भन्यो म नेपालमा बस्छु, ऊ उसको जमिनदारी सहित ऊ नेपालमा आयो, जो भन्यो हिन्दुस्तानमा, तपाईँ एउटा रूपन्देही को मर्चवार क्षेत्र कोलुहीसम्म गएको छ किनभने त्यहाँको जमिनदारले के भने भने हामी नेपालमा बस्छौँ भनेर एउटा कुरा सोधिहाले। हेर इतिहासलाई यदि हामीले सबले धोका दिन्छ मलाई थाहा छ, हामीले हाम्रो इतिहासले हामीले धोका दिन भाइ, म एउटा कुरा भनिहालेँ, हामी मिडिया कर्मीले मधेसी जनताको भावना मधेसी जनताको समस्यालाई पनि बुझ्छौँ, बुझ्दैन हाम्रो प्राथमिकतामा, बुझ्दैनन् बुझ्दैन, काठमाडौँले बुझ्दैन, यहाँको मिडिया मिडिया त्यही गरी ब्लेम नगर्नु, म भन्दैछु त, मैले भने म मिडियामै काम गरेँ, मैले बुझेँ, म जुन बेला मिडियामा काम गर्थेँ त्यसो बेला धेरै जन्मिएका पनि थिएन, भाइ पनि जन्मिया थिएन होला सके, होइन पञ्चायत कालमा होइन, र त्यस बेला हामीले मिसन पत्रकारिता गर्थ्यौँ, लेखे वापस जेल जान्थ्यौँ, मैले पञ्चायत काल मिसन, अहिले त व्यापारिक पत्रकारिता, तपाईँहरूले गर्नुभएको मिसन पत्रकारिता, यो सब कुरामा मैले 30 को दशकमा पञ्चायतकालीन समयमा गरेको मिसन पत्रकारिता मैले बुझेको छु, त्यो मिसन पत्रकारिता दरबारमा गएर सम्झौता हुन्थ्यो, शक्ति केन्द्रमा सम्झौता हुन्थ्यो, कहाँ कहाँ सम्झौता हुन्थ्यो भन्ने कुरा मैले बुझेको छु, त्यसैले बहुदल ल्यायो भारतीय राजदूत, भारतीय राजदूत, त्यसैले बहुदल ल्यायो, यहाँ सुन्न न, त्यसैले बहुदल ल्यायो भारत, हामीले बहुदल ल्याएको यहाँहरू, अरू अरूले होइन, जेल गएर सङ्घर्ष गरेर निर्वासनमा बसेर ल्याएको, बुझे होइन बुझौँ, ठिक छ, तपाईँले गर्नुभएको सङ्घर्षै कारण तपाईँ यहाँ हुनुहुन्छ, मधेसले पनि बुझेको छ, हामी मधेसी जनताको समस्या अहिले मधेस डुबानमा छ, हामीले त्यो इस्युलाई उठाइरहेको छौँ, प्राथमिकता छ, राष्ट्रिय एजेन्डा छ मधेसको समस्या, तर संसदमा मधेसका कुरा उठ्दैनन्। एउटा कुरा म सोधिहालेँ, मधेसवादी दलका केही नेताहरू अझ मैले यहाँलाई लान्छ लाउनु खोजेको होइन, केही नेताहरू अझै पनि दक्षिणको इसारामा चल्छन्, दक्षिणमा रिमोट कन्ट्रोल छ भनिन्छ बाबा, यो कुरा त भनिन्छ नि, मान्नुहुन्छ नि? थाहा छैन मलाई, मैले सुनेको छैन, यो केही काठमाडौँ केन्द्रित पत्रकारहरूले कसैले खुसी पार्नलाई बारम्बार भनेको मैले सुन्छु, तर त्यसमा चाहिँ न त उनीले पुष्टि गर्न सके न त बोल्न छोडे, दुइटै छ, फेरि प्रमाणित पनि गर्न सकेनन्, बोल्न पनि छोडेका छैनन् अझै पनि, ठिक छ, जस हामीले मधेसका मुद्दालाई उठाउनु छ, उठाउनुपर्छ जुन कुरा यहाँले पनि भन्नुभयो, तर मधेसलाई चटक्क छोडेर राजधानीमा मात्रै बस्नु त भएन नि, मधेसवादी दलका नेताहरू भयो त होइन, अचम्मको कुरा छ, मधेसवादी दल या मधेसवादी दलको मैले कुरा गरिरहेको छैन, म मेरो कुरा गरिरहेको छु, हिजो हामी मधेसबाटै आएको हो, राजधानीमा केन्द्रीय संसद छ त कहाँ गएर हामी कुन संसदमा बोल्ने, लुम्बिनीमा, जनकपुरमा, सामान्य ज्ञानको कुरो यो प्रश्नै होइन, यो त दुर्नियत बसको कुरो हो, यो चाहिँ ठिक छ, संसद यहाँ छ, सिंहदरबार यहाँ छ, सत्ताको केन्द्र यहाँ छ, बेइमानी यसले गर्छ, भेदभाव यसले गर्छ, बिगार छ यसले, अनि कहाँ जाने, कहाँ सपार्न जाने, अब त त्यसपछि तपाईँ एकदम अनुभवी पुरानो राजनीतिज्ञ पनि हुनुहुन्छ, अहिलेको राजनीतिमा सिंहदरबारमा पनि वरिपरि पनि अलिकति राजनीतिक गतिरोध देखिएको छ, अथवा काङ्ग्रेस पनि प्रदर्शनमा छ, यसलाई पनि भन्नुभयो, मैले सुरुमै भने यो हामी कहाँ विगत केही धेरै वर्षदेखि राष्ट्र सहमतिको नाममा
भागभण्डाको राजनीति चलिरहेछ, काङ्ग्रेस पनि भागभण्डाको लागि आतुर छ, भागभण्डा खोजिरहेछ, भागभण्डाको चाहना राखेको छ, विशेष गरी संवैधानिक समिति संवैधानिक नियुक्तिमा भागभण्डा, सरकारमा भागभण्डा होइन। म एउटा कुरा सर, यहाँनिर भागभण्डामा सोध्ने, तर हाम्रा मधेसवादी दलका नेताहरू अथवा राजनीतिज्ञहरू सानो सानो मन्त्रालय अथवा मन्त्रालय पायो भने चाहिँ छोड्छन् अथवा धेरै एजेन्डाहरू छोड्छन्, भागभण्डामा बस्छन् भनेर मधेसका दलका नेताहरूलाई भनौँ न विभिन्न मन्त्रालय दिइन्छ, यसो मिलाइन्छ, भागभण्डा गरिन्छ भनिन्छ। तर उनले मन्त्रालय लिनु भने उनको अपराध हो या उनले लिनुहुन्न भनेर सोचाइयो? त्यो भन्न खोज होइन, भागभण्डामा पनि पर्छन् बुझ्न, होइन मैले संवैधानिक नियुक्तिको कुरो म गर्दैछु। अहिलेको जुन प्रधान न्यायाधीश प्रकरण या जुन सर्वोच्चको उठेको छ यसको एउटै मात्र कारण के भने भागभण्डा। हिजो स्वर्गीय सुशील कोइराला जुन बेला हुनुहुन्थ्यो, पाँचजनाले रोकियो सर्वोच्चमा आउनलाई, त्यसपछि जुन नररी आचार्य मेरा मित्र हुनुहुन्छ, उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो, त्यहाँ चाहिँ क्रम सङ्ख्या तलमाथि पारियो। दीपक राज जोशीको क्रम सङ्ख्या त एक नम्बर थिएन त त्यहाँ, गोपाल पराजुलीको त एक नम्बर थिएन, ओम प्रकाश मिश्रको एक नम्बर थियो। रियलिटी त्यो हो, भएको त्यो हो। ओम प्रकाश मिश्रलाई तेस्रोमा पार्दाखेरि अहिले आएको यो चाहिँ घटनाक्रम हो के यो? मैले भन्छ के भने म सार्वजनिक लेखा समितिमा सधैँ बसेको मान्छे र सार्वजनिक लेखा सभापति बसेको, त्यस कारण अर्थतन्त्र कसरी चल्छ मलाई थाहा छ। 48 सालदेखि संसदमा छु, सत्तामा पनि रहेँ, सरकारमा पनि रहेँ, जेलमा पनि रहेँ, निर्वासनमा पनि रहेँ, सङ्घर्षमा पनि रहेँ, वार्तामा पनि रहेँ, वार्ता पनि, त्यस कारण भित्री अलिकति कसरी चल्ने रहेछ भन्ने कुरा सामान्य ज्ञान मलाई छ। यो अहिलेको जुन अहिले देखा परेको गतिरोध जुन छ, यो न्यायालयमा देखिएको गतिरोध, म एउटा अर्को प्रश्न उठाउन चाहन्छु। गोपालजी अथवा कुनैजीले पहिले पहिलेकाले उहाँहरूको नागरिकताको जन्ममिति दुईवटा देखियो, कसैको सर्टिफिकेटमा देखिन्छ, सामान्य नागरिक अहिले पनि धेरै त्यस्ता जेलमा छन् जसको नागरिकतामा उमेर तलमाथि परेका छ, ती जेलमा छन्। माथि तहका मान्छेले के राजीनामा दिए पुग्छ? अब एउटा प्रश्न है त, तपाईँले मधेसको बिच विषयमा निकै पीडा पनि पोख्नु भयो, पीडा होइन आक्रोश भनौँ न, आक्रोश पोख्नु पर्यो, पीडा होइन, मलाई बुझाउन नसकेको म प्रति पीडा हो। मधेसलाई अझै पनि काठमाडौँका र एउटा नस्ल विशेषका व्यक्तिहरूलाई मधेसको विषयमा बुझाउन नसकेको हुनाले कहिलेकाहीँ दिक्क लाग्छ, यो हामी हाम्रै कमजोरी हो जस्तो लाग्छ। हामीले यसलाई पनि कुन भाषा बुझ्छन् साथीहरूले, मैले बुझ्नै सकिनँ, आन्दोलनको भाषा बुझ्ने हो कि चाकरीको भाषा बुझ्ने हो कि दासताको भाषा बुझ्ने हो कि के भाषा बुझ्ने हो, त्यसमा धेरै मधेसको पक्षमा के गर्नुहुन्छ अथवा मधेस अब शान्त छ, मधेसका मागहरू पुरा भयो? मधेस एउटा कुरा के छ, मधेस अहिले शान्त जस्तो देखिया छ, तर मधेसमा एक किसिमको आक्रोश छ। र म त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भन्छु भने, केही वर्षपछि समग्र नेपाल नेपाली जनताले एक ढङ्गले कर प्रणालीको विरुद्धमा उठ्नेछन्। जुन अराजकता ढङ्गले करहरू वृद्धि हुँदै गइरहेको छ, चाहे त्यो केन्द्रीय सङ्घीय कर होस्, चाहे प्रदेशको होस्, चाहे स्थानीय कर होस्, जसरी एक तालमेल बेगर जुन भइरहेको छ, जब जनता तिर्न जान्छन् त्यो कर अनि आहत भएर फर्किन्छन्, आक्रोशित हुन्छन्। र मैले देखेको सबभन्दा, यदि समयमा हामी सचेत भएर यो सुधार्न सकेनौँ भने 2 वर्षभित्र अकल्पनीय कर विरुद्धको आन्दोलन नेपालमा हुन्छ, कुनै पनि पार्टीका कार्यकर्ता त्यहाँ रोक्न सक्दैनन्, त्यो आम जनताको आन्दोलन हुन्छ, त्यो विद्रोह जस्तो हुन जान्छ र त्यसले धेरै थोक लैजान्छ। कसैले कसैले सोच्ला यो त संहिताको विफलता हो, संहिताको कारण यो भइरहेछ भनेर धेरैले यहाँ चाहिँ हनुमानहरूले चाहिँ आफ्नो भजन गाउनुहुन्छ होला, तर त्यो होइन। संहिता मात्रै घायल हुँदैन अब एक्लै नेपालमा, संहिता घायल भयो भने सँगसँगै आएको धेरै थोक घायल हुनसक्छ, यो मैले मेरो अनुभवको आधारमा भन्दैछु। हस् दर्शकवृन्द, हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। हृदेश त्रिपाठी नेता, मधेस केन्द्रित नेता, र उहाँले आफ्नो आक्रोश पीडा अथवा मधेसलाई सिंहदरबारले चिन्न सकेन, मिडिया जगतले पनि व्यवस्था गर्यो, मधेसका मुद्दाहरूलाई ओझेलमा पारियो, त्यस कारणले पीडा पोखे भन्नुभएको छ, र मिडिया कर्मीहरूले पनि मधेसका समस्यालाई उठाइरहेका छन्। तर मधेस रुँदा देश रुन्छ भन्ने कुरा पनि यहाँले उठाउनु भएको छ, र मधेसवादी दलका नेताहरूलाई हामी एउटा आग्रह चाहिँ गर्न चाहन्छौँ कि मधेसी जनताको समस्या राजनीतिक एजेन्डा नबनोस्, साँच्चीकै मधेसको समस्या विकास र समृद्धि चाहिँ मधेसी जनताले अनुभूति गर्न पाउन् भन्ने चाहिँ हाम्रो पनि यो एउटा चाहिँ माग अनु यो एउटा चाहिँ जोड पनि छ। यति भन्दै यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ, हामी सबै बिदा माग्छौँ, नमस्कार।